समारोहका अध्यक्ष महोदय, यो भव्य समारोहमा अतिथिको रूपमा मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, यो गरिमामय समारोहमा उपस्थित सबै महानुभावहरू र प्रिय पत्रकार मित्रहरू, सबभन्दा पहिला यो उद्योग वाणिज्य महासङ्घको साधारण सभा भव्य रूपमा सफल होस्, यसले विगतका सबै नीति योजना कार्यक्रमको बारेमा विहङ्गम व्यवस्थित र गम्भीर समीक्षा गरोस् र त्यसबाट वैज्ञानिक वस्तुवादी र सही निष्कर्ष निकालोस् भन्ने हार्दिक शुभकामना दिन चाहन्छु र यो सफलताको म अन्तर्हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। यो भन्दा अगाडि अध्यक्षज्यूले, त्यसैगरी नेपाल सरकारका मुख्य सचिवज्यूले धेरै कुरा स्पष्ट पारिसक्नु भएको छ। पहिलो कुरा त अध्यक्षज्यूले धेरै साहित्यिक हिसाबले पनि त्यसका साथसाथै भावनात्मक हिसाबले पनि विचारका हिसाबले पनि धेरै मार्मिक अभिव्यक्तिहरू दिइराख्नु भएको छ। मलाई के लागेको छ भने हामी जिम्मेवारीमा बस्नेहरू, चाहे त्यो कार्यपालिकामा होस् चाहे त्यो व्यवस्थापिकामा होस्, सबैलाई उहाँले प्रेम प्रहार गर्नुभएको छ। हृदयको तल्लो तहसम्म चाहिँ त्यो घुसिसकेको छ। त्यसकारण म सबभन्दा पहिला त्यो मार्मिक भनाइप्रति सकारात्मक ढङ्गले नै सोच्छु, किनभने त्यहाँ विषयहरू उठाइएको छ, गम्भीर रूपमा विषय उठाइएको छ। ती विषयहरू खुला सिधा र स्पष्ट छन् र त्यसै गरी उठाउनुपर्छ भन्ने मेरो धारणा छ। र फेरि अर्को मलाई के लाग्छ भने जति ठुलो समस्या त्यति धेरै गम्भीर विहङ्गम छलफल संवाद, सहकार्य, समन्वय र अन्तिममा चाहिँ फेरि सहमत भएर कार्यान्वयनमा जाने कुरा हो। हुन त मलाई के लाग्छ भने म केही कुरा तपाईहरुसित सेयर गर्न चाहन्छु। मलाई के लाग्छ भने नीति निर्माण पनि ती वैज्ञानिक वस्तुवादी सही देशको ठोस स्थितिको ठोस विश्लेषण गरेर बन्नुपर्छ जस्तो लाग्छ। तर अर्को त्योभन्दा नि गम्भीर कुरा मलाई के लाग्छ भने बनेका नीति कार्यक्रमहरू पनि कार्यान्वयन हुँदैनन्। हाम्रो चुनौती कार्यान्वयनको हो भन्ने लाग्छ। त्यसकारण हामी जे बोल्छौँ, जे भन्छौँ, जे घोषणा गर्छौँ त्यसप्रति इमानदार भयौँ भने वास्तवमा सबै समस्या समाधान भएर जान्छ। तपाईहरुले कानुन निर्माणको कुरा गर्नुभएको छ। मेरो सबैभन्दा ठुलो जिम्मेदारी कानुन निर्माण हो। कानुन निर्माण यो धेरै ठुलो र महत्त्वपूर्ण कुरा हो। देशमा सुशासन कायम गर्नका लागि, भ्रष्टाचारलाई नियन्त्रण गर्नका लागि कानुन निर्माणको धेरै ठुलो भूमिका हुन्छ। हुन त यो कुरा सबैलाई जानकारी भएको कुरा हो, तर मलाई पनि मोटामोटी कुरा जानकारी थियो। जब मैले सभामुखको जिम्मेवारी सम्हालेँ त्यसपछि मलाई के लाग्यो भने मलाई यो कुरा थाहा थियो सभामुखको जिम्मेवारी कानुन निर्माण गर्ने, तर मलाई अहिले अलिकति के बढी थाहा भएको छ भने कानुन निर्माण गर्नु पनि मुख्य काम हो। कानुन निर्माण गर्नु मात्रै मुख्य काम होइन, गुणस्तरीय कानुन निर्माण गर्ने मुख्य काम हो। र गुणस्तरीय कानुन निर्माण गर्ने काम मात्रै महत्त्वपूर्ण होइन, ती गुणस्तरीय कानुन ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएका छन् कि छैन। सार्वभौम संसदको नेतृत्वको हैसियतले, प्रतिनिधि सभाको सभामुखको हैसियतले म तपाईहरुसित यो कुरा सेयर गर्न चाहन्छु कि ती ठिक ढङ्गले कार्यान्वयन भएका छन् कि छैनन्। संसदीय निगरानी गर्ने कुराको त्यो गम्भीरतापूर्वक मलाई बोध चाहिँ भएको छ, तर परिस्थिति त्यति सहज छैन, परिस्थिति त्यति अनुकूल छैन। परिस्थिति अनुकूल छैन, यो हामी सबैलाई थाहा भएको कुरा, जानेको कुरा हो।
त्यो परिस्थितिलाई सहज बनाउने पनि दायित्व हाम्रै नै हो। वास्तवमा पोजिसन लिने कुरा कुनै ठुलो कुरो होइन, आलोचना गर्ने कुरा कुनै ठुलो कुरा होइन, निर्देशन दिने कुरा कुनै ठुलो कुरो होइन। त्यो निर्देशनलाई चाहिँ पुरै चाहिँ आत्मसात गर्न हुने वातावरण बनाउनु पर्छ। वास्तवमा राज्यको कार्यकारिणी एक नम्बरमा आउँछ, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो चाहिँ व्यवस्थापिका होस्, यी सबैले अभिभावकको भूमिका निर्वाह गर्नै पर्छ। एउटा सन्तानलाई जसरी चाहिँ आफ्नो अभिभावकप्रति ढुक्क हुन्छ, ऊ विश्वस्त हुन्छ, यदि ढुक्क र विश्वस्त भएन भने उसको परिवार पुरै ध्वस्त हुन्छ। ठिक त्यस्तै गरी यी राज्यका जिम्मेवार निकायहरू, त्यसका प्रमुखहरूले वास्तवमा सबैलाई विश्वासमा लिनै पर्छ। सिङ्गो राष्ट्रलाई विश्वासमा लिनुपर्छ, सिङ्गो राष्ट्रका जनतालाई विश्वासमा लिनुपर्छ। अझ यस्तो संस्थागत रूपमा देशका लागि समर्पित भएर लाग्नेहरूलाई त विश्वासमा लिनै पर्छ, त्यसको विकल्प नै छैन। यहाँ उहाँले मार्मिक ढङ्गले भनिराख्नु भएको छ, हामीलाई पनि देशको माया छ, यो भन्नुपर्ने कुरा होइन। तर भन्नुपर्ने स्थिति किन आयो, किन आएको छ यस्तो भन्नुपर्ने स्थिति? यो स्वतः सिद्ध हो। देशभक्तिभन्दा ठुलो यो दुनियाँमा केही पनि छैन। हामी जहाँ रहन्छौँ, हामी जहाँ रहेका छौँ, हामी जहाँ रहेर जिम्मेवारी पुरा गर्न खोज्छौँ, त्यहाँ निष्ठापूर्वक इमानका साथ जिम्मेवारी पुरा गर्ने नै देशभक्ति हो। तर अहिले इमानको कुरा गर्दा, निष्ठाको कुरा गर्दा वास्तवमा यो चाहिँ के को लागि कुरा गरे होला भने जस्तो स्थिति छ। साँच्ची मलाई अलिकति समय दिनुहुन्छ भने अहिले दुनियाँभरि नै, संसारैभरि सच्चा अभिभावकको खोजी भइरहेको छ। खोजी गर्ने क्रम जारी छ। हामीलाई थाहा छ मानव जातिको अस्तित्व र सभ्यतामा नै प्रश्न उठ्ने गरी चाहिँ महाव्याधि हाम्रो अगाडि आयो। धरतीका महान सपुतहरू त्यसका बारेमा खोज अनुसन्धानमा लागे। अहिले करिब करिब त्यो परास्त भएको स्थितिमा छ। त्यो खोज अनुसन्धान गर्ने र महान बसका बीचबाट चाहिँ त्यो रोग व्याधिको मात्रै कुरा छैन। जब मानव सभ्यता र अस्तित्वमाथि प्रश्न चिन्ह खडा भयो, यहाँका चाहिँ विधिवेत्ताहरू, भविष्यवेत्ताहरू, वैज्ञानिकहरू सबै चाहिँ लागे। यो विश्व व्यवस्थामा कहीँ खोट खराबी त छैन। अहिले सारा मान्छेहरू किन व्यापारमा केन्द्रित भइरहेका छन्? दर्शनमा किन बहस भइरहेको छैन? विचारमा किन बहस भएको छैन? सिद्धान्तमा किन बहस भएको छैन? यी कुराहरूमा हुँदै गर्दा आज विश्व दृष्टिकोण निर्माण हुने अवस्थामा छ। किनभने सङ्कट दुनियाँलाई बर्बाद पार्नका लागि आउँदैन। हामी सबैलाई सङ्कट आउँछ, समस्या आउँछ। सङ्कट तपाईँमा ऊर्जा भर्नका लागि आउँछ। सङ्कट तपाईँमा चाहिँ उपाय पत्ता लगाउनका लागि चुनौती भएर आउँछ र तपाईँले ठिक ढङ्गले केन्द्रित भएर त्यो सङ्कट समाधान गर्नका लागि इमान्दारितापूर्वक लाग्नुहुन्छ भने त्यो सङ्कटले मान्छेलाई माथि उठाउँछ, अवसर दिन्छ। त्यस्तै दुनियाँलाई दिएको छ, विश्व दृष्टिकोण बन्ने क्रममा छ। मलाई लाग्छ एउटा यो अराजकताको स्थिति, यो तछाड मछाडको स्थिति, यहाँ मैले भनिरहनु पर्दैन, अहिले कतिपय देशहरूमा चाहिँ युद्धको स्थिति पनि छ। किन हामी शान्तिको बारेमा चाहिँ बुलन्द आवाज बुलन्द किन नगर्ने? सबैले गर्नुपर्छ। संसारका सबै जो सचेत छन्, जसले शान्तिको महत्त्व बुझेका छन्, त्यसले गर्नुपर्छ। तर नेपालले सबभन्दा बढी गर्नुपर्छ। किनभने नेपालले नै जन्माएको हो महान दार्शनिक गौतम बुद्धलाई। आज संसारको जुनसुकै कुनामा तपाईँ जानुहोस्, त्यहाँ गौतम बुद्धलाई नचिन्ने मान्छे कोही पनि छैन। के हामीले गौतम बुद्धले गरेका ती कुराहरूको चाहिँ गम्भीरतापूर्वक मनन गर्ने, आत्मसात गर्ने र त्यसको जिम्मेवारी पुरा गर्ने दायित्व हाम्रो होइन? चाहे मैले अघि नै भने, चाहे जुनसुकै क्षेत्रमा हामी काम गरेका हौँ। मलाई त के लाग्छ भने एउटा कुशल व्यवसायी सबभन्दा उत्तम सज्जन पुरुष हुन्छ। डिफो, दार्शनिक डिफोले भन्नुभएको, मलाई यो असाध्यै मनपर्छ। मान्छेले भन्छन् यो उद्योग व्यवसाय व्यापार सजिलैसित हुन्छ, हुँदैन, सजिलैसित हुँदैन। धेरै ठुलो चिन्तन मनन
धेरै ठुलो साधना, मेहनत र परिश्रमद्वारा अब जे पनि गर्नु त अर्कै कुरा हो, तर साँच्चीकै कुशल व्यवसायी बन्नका लागि धेरै ठुलो चाहिँ साधनाको आवश्यकता पर्छ। म ठान्दछु यो उद्योग वाणिज्य महासङ्घको साधारण सभा भनेको एउटा विद्वत सभा पनि हो, केन्द्रीकरण पनि हो। तपाईँहरूले आफ्ना अनुभव, धेरै अनुभवहरू, धेरै चाहिँ तपाईँहरूका चाहिँ उतार चढावबाट गुज्रिएका चाहिँ अनुभवहरू, शिक्षाहरू सबैबाट चाहिँ संश्लेषित एउटा संस्था हो। यो त्यत्तिकै निर्माण भएको छैन, यसलाई अझ विकास गर्नुपर्छ र तपाईँहरूको कुरासित म पुरै सहमत छु। सल्लाह गर्दा के बिग्रन्छ र? बिग्रन्छ र बिग्रँदैन भन्ने कुरा होइन, सल्लाह गर्नै पर्छ, त्यसको विकल्प कुनै छँदै छैन। यदि समस्या छ भने हामी ठान्छौँ भने, यदि हामी उन्नति र प्रगति गर्नका लागि लालयित छौँ भने छलफल गर्नै पर्छ। अझ निजी क्षेत्र र सरकारका बिचमा त यस्तो सम्बन्ध हुनुपर्छ, त्यो अन्तर्घुलित सम्बन्ध हुनुपर्छ, एउटै स्वर हुनुपर्छ अनि जनतालाई पुरै चाहिँ एउटै धागोमा उड्नुपर्छ र राष्ट्रिय एकता कायम भइसकेपछि मलाई के लाग्छ भने उन्नति र प्रगति त त्यो हुँदै जान्छ। हुन्छ, के को कमी छ र नेपालमा? के को पनि कमी छैन। कमी छ भने के छ भने दूरदृष्टिको छ, कमी छ भने इच्छा शक्तिको छ, कमी छ भने प्रतिबद्धताको छ। अहिले अध्यक्षज्यूले भने जस्तै हामी तात्कालीन काममा अल्झिरहेका छौँ, कार्यनीतिक कुरामा चाहिँ हामी अल्मलिरहेका छौँ। रणनैतिक सोच, हाम्रो सोच दीर्घकालीन अर्थमा यसो गर्ने, मध्यकालीन यसो गर्ने, अल्पकालीन यस्तो गर्ने भन्ने खालको छैन। हाम्रा कुराहरू चाहिँ वास्तवमा फेरबदल भइरहन्छन्। राष्ट्रको एउटा नीति भन्ने त फेरबदल हुने कुरा होइन। त्यसकारण म के भन्छु भने अब फेरि तपाईँहरूले समीक्षा गर्नुभएको छ, गर्नु नै हुन्छ, सबै कुरा हो। म यो कुरा पनि असाध्यै धेरै मन पराउँछु। यदि तपाईँहरूलाई मन पर्छ भने म सेयर गर्न चाहन्छु, अनुमति दिनुहोस्। व्यवसायमा मानिसको चरित्रको पुरै परीक्षा हुन्छ। हुन त सबै हाम्रो पल प्रतिपल, क्षण प्रति क्षण जहाँ हामी पुग्छौँ त्यहाँ हाम्रो परीक्षा भइरहेको हुन्छ। हाम्रो आचरण, हाम्रो सदाचार, हाम्रो इमान्दारिता, मान्छेहरूले के ठान्दछन् भने जे गरे पनि हुन्छ, यो मान्छेले थाहा पाइराखेका छैन, एक थाहा पाइराखेको छ भन्ने कि नभन्ने भन्ने वातावरण बनेको छ कि छैन। तीखो नजरले एउटा किसानले हेरिरहेको हुन्छ, एउटा मजदुरले हेरिरहेको हुन्छ। हामी माथि माथि बस्ने, पदमा बस्नेहरूले चाहिँ के ठान्छौँ भने यिनीहरूले के पनि जानेका छैनन्, बुझेका छैनन्। उनीहरूले सबभन्दा बढी बुझेका छन्, किनभने तपाईँको एउटा बच्चालाई तपाईँ सम्झनुहोस्, त्यो बच्चाले यस्तो न्याय गर्छ कि त्यो बच्चाले वास्तवमा तपाईँले त्यो बच्चालाई खुसी पार्न सक्नुभयो भने तपाईँको कमजोरी हो। ऊ खुसी भएन भनेर तपाईँले चाहिँ उसप्रति चित्त दुखाउन किमार्थ पाउनुहुन्न, किनभने ऊ निष्पक्ष हुन्छ, ऊ अबोध हुन्छ, उसले चाहिँ सधैँभरि ठिक कुरा गरिरहेको हुन्छ। त्यसकारण जनताहरू भनेको धेरै नै महान हो। अझ मलाई भन्न दिनुहुन्छ भने नेपाली जनता धेरै महान छन्, नेपाली जनता लोकतान्त्रिक छन्। नेपाली जनता एउटा सीमामा पुगेपछि सधैँभरि जनसागर उर्लेर राम्रो काम गर्ने होइन। जनसागरले त के गर्छ त, अथवा जनताले त के गर्छन् त भन्दाखेरि निर्वाचन गरेर चाहिँ प्रतिनिधिहरू पठाउँछन्, अनि त्यसपछि फेरि त्यस्तै चाहिँ यता चाहिँ मेहनत परिश्रम गरेर चाहिँ भनौँ न कर्मचारी तन्त्र बन्छ। तपाईँहरू पनि चाहिँ जनताबाटै निर्वाचित भएर आउनुभएको छ, उहाँहरूले चाहिँ विश्वास सुम्पिएका छन्। हाम्रो भाग्य र भविष्य र देशको भविष्यका लागि तपाईँहरू समर्पित हुनुहुनेछ भन्ने विश्वासका छ। हामीलाई चाहिँ प्रतिनिधिको रूपमा उहाँहरूले चाहिँ पठाउनु भएको छ। हामीले त्यो कुरालाई आत्मसात गर्ने कि नगर्ने? आत्मसात गर्ने भने समस्याको समाधान त्यहीँनेरि छ। त्यसकारण मलाई के लाग्छ भने हामी छलफल बहस गरौँ। अहिले अलि समस्या देखा परेकै छ, यो कुरालाई स्वीकार गर्नुपर्छ। समस्या देखा परेको छ भन्ने कुरा हामीलाई लाग्छ भने सबभन्दा धेरै छलफल गर्नु पर्यो, दिनदिनै जस्तो छलफल गर्नु पर्यो र यो छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्छ। निष्कर्षमा पुग्न सकिन्छ मलाई लाग्छ। चाहे त्यो कोभिडको समस्या अब समाधान हुँदै गएको छ, जलवायु परिवर्तनका समस्या बिस्तारै चाहिँ समाधान हुँदै जाला, अनि त्यसपछि राजनीतिक उतार चढाव धेरै घुम्ती र मोड पार गरेर हामी यहाँ आएका छौँ र त्यो पनि बिस्तारै लयमा जाँदैछ। अब
उन्नति र प्रगतिको मार्गतिर अगाडि जानका लागि सहमति, सहकार्य, समझदारीको अनिवार्य, यसको विकल्प नै छैन। त्यतातिर जानुपर्छ। एउटा सभामुखको हैसियतले, सङ्घीय संसदको नेतृत्व र प्रतिनिधि सभाको सभामुखको हैसियतले म सम्पूर्ण रूपले समर्पित भएर म आफ्नो भूमिका निर्वाह गर्न तयार छु। त्यो प्रतिबद्धता तपाईँहरूको अगाडि म व्यक्त गर्न चाहन्छु। अब तपाईँहरूलाई धेरै थाहा छ मलाई भन्दा, होइन? उत्पादनले रोजगारी सिर्जना गर्छ, गरेपछि मात्रै देश समृद्धिको बाटोतिर जान्छ। हामीलाई चाहिँ सधैँभरि उसै त थाती अल्पिल्तो थियो, जनगोब्यौ झिरेले भने जस्तो धेरै चाहिँ योग्यता, क्षमता, प्रतिभा भएका चाहिँ नेपाल आमाका सपुतहरू बाहिर छन्। आज योभन्दा एकातिर गर्व लाग्छ। नासामा समेत हाम्रा नेपाल आमाका छोराछोरीहरू चाहिँ वैज्ञानिकको रूपमा कार्यरत छन्। संसारका धेरै ठाउँमा गएर आफ्नो मेहनत परिश्रमले नेपालको परिचय दिइरहेका छन्। यो कुरा सुन्न पाउँदा गर्व लाग्छ। तर ती प्रतिभाहरू हामी पाल्छौँ, हुर्काउँछौँ, बढाउँछौँ। आज 12 आमा चाहिँ एउटा ठुलो घर छ, त्यो घरमा चाहिँ एउटा कुनामा चाहिँ बडो निराश भएर बसिरहेका छन्। छोराछोरीहरू कहाँ छन्? हामीले यो अरूलाई चाहिँ भनेर होइन, मैले आफैलाई भन्दैछु, आफै आत्मसंवेदक, यो वातावरण किन बनाउन सकेन? धेरै साथीहरू मलाई भन्छन्, मेरो छोरी यहीँ बस्छु भनेर आएकी, 3 महिना भयो, 3 महिनामा मलाई अब नेपाल पुग्यो भनेर भन्दैछ भनेर चाहिँ साथीहरू भन्छन्। छोराको कुरा त्यसै गर्छ। यी कुरा वास्तवमा भाषण त हामी सबै गर्छौँ, तर भाषण गर्ने कुरा कुनै ठुलो कुरो होइन, प्रवचन दिने कुनै ठुलो कुरो होइन। वास्तविक जीवनमा लागू गर्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसको लागि हामी सबैतिरबाट चाहिँ साँच्चैकै निष्ठावान भएर, साँच्चैकै देशप्रति इमान्दार भएर अगाडि बढौँ। र यसरी कुरा गर्दा मलाई के लाग्छ भने अब उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने, त्यसै गरी अर्को कुरा मलाई के लाग्छ भने आत्मनिर्भर अर्थतन्त्रको कति धेरै महत्त्व छ भन्ने कुरा म चाहिँ केही तपाईँहरूलाई थाहा छ। अहिले चाहिँ भएको दुनियाँमा भएको चाहिँ असमझदारी, अझ युद्धै भएको छ युक्रेन र रसियामा। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्नुपर्ने आवश्यकता कति महत्त्वपूर्ण रहेछ भन्ने वर्तमान आर्थिक सकसबाट थप प्रष्ट भएको छ। त्यसकारण सम्पूर्ण उद्योगी व्यवसायी यसतर्फ पहल अगाडि बढाउन, आवश्यक नीतिगत सुधारका लागि राजनीतिक वृत्तलाई सुझाव दिन, उपायहरू निकाल्न मेहनत गर्नुहुनेछ भन्ने विश्वास मलाई लागेको छ। राष्ट्र सङ्कटमा पर्न गयो भने समृद्धि भएर मात्रै हुँदो रहेनछ। त्यसकारण तपाईँ हामी सबैमाथि, चाहे त्यो सरकार, चाहे त्यो निजी क्षेत्र, सबैमाथि एउटा ऐतिहासिक जिम्मेदारी आएको छ। हामीसित कमी केही छैन, हामी हरेक हिसाबले समृद्ध हुन सक्छौँ। एउटै कमी के छ भनेदेखि मैले अघि नै भने हामीमा निष्ठा र इमानको कमी छ। त्यतातिर हामी अगाडि बढ्नेछौँ। यहाँ आज पनि मुख्य सचिवजीले एउटा कुरा भन्नुभएको छ, वास्तविकता नै हो। 1000 तर्कहरूलाई एउटै तथ्यले काटिदिन्छ। आज यसो भयो उसो भयो भनेर तर्क त गर्न सकिन्छ, तर मलाई जब्बर विश्वास के छ भनेदेखि सबैलाई ढाक्न सकिन्छ, आफैलाई चाहिँ ढाक्न सकिँदैन। दुनियाँ बदल्ने हो भने हामी अझ बढी यो चाहिँ कहाँ लागू हुन्छ भने हामी जिम्मेवार पदमा बसेका मान्छेहरू पहिला बदलिनुपर्छ। यो भनाइ पनि मलाई असाध्यै मन पर्न थालेको छ। हिजो मलाई बाठो थिएँ जस्तो लाग्थ्यो र म दुनियाँ बदल्न हिँडेको थिएँ। आज म सचेत भएको छु, आफैलाई बदल्न लागिरहेको छु। यही कुरा असाध्यै मनपर्ने कुरा भन्दै फेरि पनि तपाईँहरूको साधन सभाको सफलताको कामना गर्दै मेरो भन्नुलाई यही अन्त गर्छु। धन्यवाद, नमस्कार।